हेलो साथीहरु स्वागत छ आजको भिडियोमा तपाईहरुलाई आज म कुरा गर्ने छु ड्रीम बर्मुडा त्यसपछि आउने हाम्रो भ्यालेन्टाइन इभेन्ट सो कहिले आउँछ के कस्तो आइटमहरु आउँछ सबै कुरा म डिटेलली बताउने नै छु तपाईहरुलाई सो त्यसको लागि तपाईले भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नु पर्ने हुन्छ र भिडियोमा साथै अझ यस्ता दामी दामी न्यूजहरु छन् जुन सुनेर चाहिँ तपाईहरुको एकदमै तपाईहरु खुशीले उफ्रिनु हुनेछ सो त्यो सबै न्यूजहरु म तपाईलाई बताउने नै छु सो आजको भिडियो चाहिँ हामी सुरु गर्ने छु सो भिडियोलाई सुरु गर्नु भन्दा अगाडि चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब एन्ड साइडको आइकनमा प्रेस गरेर चाहिँ अलमा सेयर गर्नु ताकि यस्ता भिडियोहरू हाल्दाखेरि तपाईँले अगाडि नै हेर्न पाउनुहुनेछ र साथै यस च्यानलमा यस्तै रिलेटेड भिडियोहरू तपाईँले पाउनुहुनेछ आउनुहोस् आजको यो भिडियोलाई चाहिँ छोटो इन्ट्रोको साथमा सुरु गरौँ सो अहिले गेमभित्र हाम्रो डेन्सो इभेन्ट चलिरहेको छ सो डेन्सोभित्र इभेन्टभित्र तपाईँले एकदमै लेजेन्डरी बन्डलहरू चारवटा चाहिँ अहिले देखिरहनु भएको छ सो त्यो चारवटा बन्डल त तपाईँले देखिनै भयो सो त्यस्तै नै अर्को लेजेन्डरी आइटमहरू आउँदैछ त्यो चाहिँ अब के हो भनेर चाहिँ म तपाईँलाई देखाउँदैछु स्क्रिनमा देखिरहनु भएको यो स्केट बोय बन्डल चाहिँ तपाईँले अब छिट्टै नै रिटर्नमा पाउनुहुनेछ योभन्दा अगाडि पनि आइसकेको हो हाम्रो इन्डियन सर्भरमा भने तपाईँलाई फेरि पनि बिडी सर्भरमा पनि देख्न पाउनुहुनेछ यो बन्डललाई अनि यो बन्डललाई तपाईँले जहाँसम्म लाग्छ फेडेड विलमा देख्न पाउनुहुनेछ र फेडेड विलको नयाँ बन्डल भनेको यही स्केट बोय बन्डल हुनेछ सो फेडेड विलमा थाहा नै छ तपाईँहरूले कतिको डायमन्ड खर्च हुन्छ भनेर सो थुप्रै नै डायमन्ड खर्च हुनेवालामा चाहिँ यो बन्डल निकाल्नलाई सो ओभरअल भन्नुपर्दा यो बन्डल चाहिँ मलाई पनि राम्रो लाग्छ किनभने ब्ल्याक एन्ड व्हाइटको कम्बिनेसनमा रहेको छ एन्ड ब्ल्याक एन्ड व्हाइट अभियसली कसलाई मन पर्दैन र ओके तपाईँले अहिलेसम्म मध्येमा चाहिँ गनको स्किनमा चाहिँ कसको चाहिँ धेरै देख्नुभएको होला त गेस गर्न सक्नुहुन्छ सो अभियसली मैले चाहिँ गेस गरेको छु कि M1887 जुन चाहिँ हामीले दुईनाले भन्छौँ सो त्यो गनको स्किन चाहिँ सबैभन्दा धेरै चाहिँ अहिलेसम्म चाहिँ निस्किरहेको छ सो फेरि पनि अर्को एउटा नयाँ स्किन गरिनाले चाहिँ लन्च गरिसकेको छ एन्ड त्यो स्किन चाहिँ हामीले बाहिरको सर्भरमाहरू पनि चाहिँ देख्न सक्छौँ भने हाम्रो सर्भरमा चाहिँ आएको छैन सो हाम्रो सर्भरमा छिट्टै आउनेछ सो तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यही खालको रेड कलरको रेड फ्लेममा पुरै एनिमेसन भएको एन्ड साइड साइडमा तिनवटा बल पनि घुमिरहेको यो खालको चाहिँ तपाईँले देख्न सक्नुहुनेछ अब आउने दिनहरूमा चाहिँ हाम्रो सर्भरमा पनि यो M87 स्किन सो यो स्किन चाहिँ हामीले बाहिरको सर्भरमा चाहिँ देख्न सक्छौँ भनेदेखि यसको लागि चाहिँ रिलिज डेट चाहिँ मैले भेटेको छैन बट अभियसली यसले छिट्टै नै रिलिज गर्नेछ किनभने अरूको सर्भरमा आइसकेपछि अरू सर्भरमा यानि कि हाम्रो बिडी सर्भर एन्ड इन्डियन सर्भरमा पनि छिट्टै नै रिलिज गर्ने हुन्छ सो विदिन हाम्रो 10-15 डेजमा चाहिँ सायद हामीले देख्न सक्छौँ होला हाम्रो बिडी सर्भरमा पनि यस स्किनलाई चाहिँ सो अहिलेको समयमा चाहिँ तपाईँले हाम्रो सर्भरमा चाहिँ गोल्ड रोयल बन्डलमा चाहिँ तपाईँले फिमेलको यो खालको बन्डल देख्नुहुन्छ सो अब यसकै मेल बन्डल कस्तो हुन्छ के तपाईँहरूलाई थाहा छ चिन्ता नलिनुहोस् म बताइदिन्छु सो अब हाम्रो आउनेवालामा मेल गोल्ड रोयल बन्डल चाहिँ तपाईँले स्क्रिनमा देखिरहनु भयो कि यस्तो खालको आउनेवालामा छ जुन चाहिँ हाम्रो त्यही पिङ्कवाला टाइपमै छ बट मेललाई चाहिँ पुरा पिङ्क कलर दिएको छैन सो अलिअलि हेयरमा चाहिँ पिङ्क दिएको छ भने एन्ड ठिकठाकै छ जो राम्रै छ आँखामा चस्मा गगल छ निधारमा है सो दामी छ यसको पुरा ओभरअल हेर्दाखेरि सो गोल्ड रोयलमा दिएको चाहिँ राम्रै लाग्यो किनभने सबैजनाले निकाल्न पाउँछन् सो डायमन्ड रोयलमा दिएको चाहिँ सायद कमैले निकाल्थ्यो होला बट गोल्ड रोयलमा दिएँ म पनि निकाल्ने छु अवश्य सो तपाईँले निकाल्नुहुनेछ त्यो आइनो सो तपाईँलाई राम्रो लाग्यो होइन राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला एन्ड सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरेर चाहिँ नबिर्सिनु होला एन्ड साथै यो बन्डल चाहिँ यसको अब छिट्टै नै आउँछ किनभने अब यो फिमेल बन्डलको टाइम सकिने बित्तिकै मेल बन्डल चाहिँ छिट्टै नै हाम्रो यो गोल्ड रोयल सेक्सनमा चाहिँ एड गरिदिनेवालामा छ सो तपाईँहरूलाई कतिलाई थाहा छ कि वाइट ट्रिपल फोर फोर भनेर सो अभियसली इन्टायर फ्री फायर जो जसले खेल्छ सो सबैले थाहा होला वाइट ट्रिपल फोर भनेर सो सबैले चिनेको छ सो त्यसको बन्डल पनि कस्तो होला तपाईँलाई थाहा नै होला मैले वाइट ट्रिपल फोर भन्ने बित्तिकै तपाईँलाई त्यसको बन्डलको पनि माइन्ड सेटमा आइसकेको होला सो अभियसली थाहा छ तपाईँले सो त्यो खराएको बन्डल चाहिँ अब आउनेवालामा छ रिटर्न त्यो फ्रीमा आउँछ आउँदैन त्यो अभियसली मलाई पनि थाहा छैन तर त्यो आउनेवालामा छ एन्ड त्यसको लुक्स चाहिँ यस्तो रहेको छ योभन्दा पहिलाको खराएको बन्डल चाहिँ यस्तो डार्क थिएन अलि लाइट कलरको ब्लु कलरको थियो अनि एकदम डार्क अनि त्यसपछि ब्लू पनि छ है सो एकदम खतरनाक कडक टाइपको लुक्स दिएको छ सो यो बन्डल चाहिँ आउनेवालामा छ अभियसली यो बन्डल पेडमै आउँछ किनभने गरिनालाई त्यसले कमाउनु छ लुट्नु छ सो अभियसली पेडमै आउन सक्छ मलाई जहाँसम्म लाग्छ एन्ड जुन दिन आउँछ तपाईँले पनि देख्न सक्नुहुन्छ आफ्नो गेमभित्र चाहिँ यो खालको बन्डल चाहिँ कसलाई मनपर्छ कमेन्ट सेक्सनमा गएर पनि मलाई कमेन्टमा बताउन सक्नुहुन्छ तपाईँहरूले
यो भन्दा अगाडिको भिडियो मैले तपाईँलाई भनेको थिएँ एउटा लुक्स चेन्जर बन्डल छ, त्यो लुक्स चेन्जर बन्डलको चाहिँ मैले तपाईँलाई लिएर आएर आएको छु त्यसको एकदमै नयाँ फ्रेस भिडियो कस्तो देखिन्छ लुक्स चेन्जर गर्दाखेरि भनेर सो तपाईँले स्क्रिनमा देखिरहनु भएको होला। सो यो बन्डलको लुक्स हेर्नुहोस् तपाईँले देखिरहनु भएको छ होइन। सो नर्मल्ली यसको चाहिँ सेतो कपाल, त्यसपछि एउटा ज्याकेट रहेको छ, लेदरको ज्याकेट, फुल लङ ज्याकेट होइन, जसमा चाहिँ तल तल चाहिँ पुरै लाभा बगेको जस्तो एनिमेसन दिएको छ। जब यसको लुक्स चेन्ज गर्नुहुन्छ तपाईँले यस्तो एउटा डेभिल खालको एउटा इभिल खालको देख्न सक्नुहुन्छ। लुक्स तपाईँले एकदम बवाल रहेको छ, एनिमेसन एकदम बवाल रहेको छ होइन। यसमा तपाईँले लाभा एन्ड प्लस आगो रेड कलरको थिममा रहेको छ, एकदमै बवाल रहेको छ यसको लुक्स। भनेदेखि तपाईँहरूलाई यो देखेर चाहिँ के याद आयो, मलाई चाहिँ पक्कै पनि यो देखेर चाहिँ एउटा हेलबोय भन्ने मुभीको याद आयो। सो अभियसली सो यो बन्डललाई चाहिँ छिट्टै नै रिलिज गरिनेछ, किनभने गरिनाल चाहिँ यो चाहिँ कोलाबरेसनको थ्रुबाट चाहिँ लिएर आएको बन्डल हो एन्ड यसलाई अभियसली पैसा कमाउनु नै छ। सो यसले छिट्टै नै रिलिज गर्नेवालाम छ, जुन दिन रिलिज डेट फेला पर्छ त्यो दिन म तपाईँलाई अभियसली दिनेछु रिलिज डेट पनि। सो अब कुरा गरौँ भ्यालेन्टाइनको रिलेटेड। सो भ्यालेन्टाइन डेजमा चाहिँ अब थुप्रै नै इभेन्टहरू त अवश्य नै ल्याउनेछ, तर भ्यालेन्टाइन डेको समयमा चाहिँ यसले के कुराहरू ल्याउँदैछ, के आइटमहरू ल्याउँदैछ भनेर चाहिँ केही आइटमहरूको लिक्स चाहिँ मैले फेला पारेको छु। सो त्यो लिक्सहरू चाहिँ म तपाईँलाई बताउन जाँदैछु। तपाईँले स्क्रिनमा देखिरहनु भएको होला, गनको स्किन जहाँ चाहिँ तपाईँले एमएटिबी र एउटा स्कारको स्किन देखिरहनु भएको छ। एमएटिबी चाहिँ बस एउटा थिममा मात्र छ, यसमा कुनै पनि एनिमेसन छैन भनेदेखि तपाईँले स्कार देखिरहनु भएको होला। स्कारमा चाहिँ तपाईँले एनिमेसन देख्नुहुन्छ, एउटा पिङ्क कलरको पुरै फ्लो भइरहेको छ, लाभा टाइपको होइन, एन्ड जोस पिङ्क कलरको आगो जस्तो बढिरहेको छ एन्ड पिङ्क कलरको फुल जस्तो पनि उडिरहेको छ त्यहाँनिर गुलाबको फुल। अभियसली पिङ्क कलर भन्ने बित्तिकै तपाईँहरूले लभको साइन थाहा नै छ। एन्ड त्यसपछि एमएटिपी चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ व्हाइट एन्ड रेड, यसमा चाहिँ थिम मात्र रहेको छ, अरू त्यस्तो केही पनि राखिएको छैन भनेदेखि तपाईँले यता चाहिँ ठ्याक्कै स्कारलाई चाहिँ हेर्दाखेरि ठ्याक्कै क्युपिड स्कार जस्तो देख्न खोज्नुहुन्छ, तर यो क्युपिड स्कार चाहिँ होइन, तर जोस क्युपिड स्कार जस्तो देख्न खोज्छ, तर यसलाई चाहिँ तपाईँले देख्न पाउनुहुनेछ, पेडमा पाउनुहुन्छ अथवा फ्रीमा पाउनुहुन्छ त्यो कन्फर्म छैन, तर पाउनु चाहिँ हुनेछ। सो अनि त्यसपछि अर्को चिज रहेको छ तपाईँले साइथ, यो साइथको स्किन पनि तपाईँले पाउनुहुनेछ यही हाम्रो भ्यालेन्टाइनको इभेन्टमा। सो यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ पिङ्क एन्ड पर्पलको कम्बिनेसनको एनिमेसनमा, जसमा चाहिँ एकदमै भबाल खालको एकदमै दामी खालको लुक्स देखिरहेको छ। म यसलाई बयान गर्न सकिरहेको छु, तपाईँहरू आफै पनि यसलाई इन्जोय गर्न सक्नुहुन्छ हेरेर। अनि यो साइज चाहिँ तपाईँहरूले फ्रीमा चाहिँ पाउनुहुन्न, किनभने यसको लागि चाहिँ तपाईँले डायमन्ड टपअप इभेन्टमा देख्न सकिन्छ होला मेरो गेस अनुसार। सो डायमन्ड टपअपमा देख्न सक्नुहुनेछ। सो नर्मली तपाईँ डायमन्ड टपअप गरेर पनि यसलाई चाहिँ लिन पाउनुहुनेछ, जस खर्च चाहिँ गर्नु पर्दैन। एन्ड अल्सो भ्यालेन्टाइनको इभेन्टको बेलामा चाहिँ भ्यालेन्टाइनको रिलेटेड अरू इमोटहरू पनि आउँदैछ, त्यो पनि म तपाईँलाई देखाउने नै छु। स्क्रिनमा देखिरहनु भएको होला इमोटहरू, यो स्क्रिनमा देखिरहनु भएको जति पनि लभवाला इमोटहरू छ, जति पनि लभ टाइपको साइनहरू आइरहेको छ, त्यो सबै इमोटहरू चाहिँ तपाईँले यो पालिको भ्यालेन्टाइन इभेन्टमा देख्न सक्नुहुनेछ। अनि यो कलरवाला चाहिँ तपाईँले देख्न सक्नुहुनेछ हाम्रो होलीवाला इभेन्टमा। सो यो जति पनि पानको पात अनि यो जति पनि छ सबै चाहिँ आउनेवाला इमोटहरू, अनि साँडे पनि आउनेवाला इमोटहरू, अरू पनि छ यहाँ आउनेवाला इमोटहरू, तर जस तपाईँलाई मैले देखाएको चाहिँ दुईवटा छ पानको पातवाला चाहिँ, जुन चाहिँ हाम्रो आउनेवालामा छ भ्यालेन्टाइन इभेन्टको सेक्सनमा। सो भ्यालेन्टाइनवाला सेक्सन त सकिहाल्यो, अब हाम्रो मेन मुद्दामा हाम्रो रहेको छ बर्मुडा ड्रिम्स भनेर। सो हाम्रो आजको मेन टपिकमा आइहालौँ। अहिले देखिरहनु भएको होला बर्मुडा क्यालेन्डर, यो चाहिँ हाम्रो विदेशको सर्भरमा रहेको छ, बाहिरी सर्भरमा आइसकेको छ यसको क्यालेन्डर फुल, अनि यसमा टन्नै रिवार्डहरू छ। यसको म सबै पुरै डिटेलले तपाईँलाई बताइदिन्छु, अनि कुन डेटमा आउँछ भनेर पनि म तपाईँलाई फिक्स डेट बताइदिनेछु। सो सुरुमा यसको रिवार्डहरूको बारेमा हामी चाहिँ कुरा गरौँ। तपाईँहरूले यहाँ रिवार्ड त थुप्रै नै देख्नु भएको छ होला, यहाँनिर साइथको स्किन पनि छ, लट्ठी टाइपको, स्नेक टाइपको होइन, यहाँ ब्याटको स्किन पनि छ जहाँ चाहिँ अन्डा पाकेको जस्तो, अनि त्यसपछि प्यानको स्किन छ, अनि यहाँ अरू थुप्रै हाम्रो भाउचरहरू रहेको छ, गोल्ड भाउचर, त्यसपछि डायमन्ड भाउचर, अनि त्यो इन्क्युबेटर भाउचर चाहिँ हामीले पाउन सक्छौँ। त्यति मात्र नभएर तपाईँले यो बन्डलमा चाहिँ थुप्रै बन्डलहरू पनि देख्न सक्नुहुन्छ, केटीको बन्डल अनि त्यसपछि केटाकेटीको बन्डल। सो केटाकेटीको बन्डलमा चाहिँ ठ्याक्कै एउटा निन्जा टाइपको बन्डल रहेको छ भने केटीको चाहिँ ठ्याक्कै एउटा हाउसमेड जस्तो एउटा बन्डल रहेको छ। सो तपाईँले यी बन्डलहरू पनि देख्न सक्नुहुन्छ, यी बन्डलहरू चाहिँ तपाईँले फ्रीमा नै पाउन सक्नुहुन्छ एउटा दुईवटा बन्डल चाहिँ, भने अरू बन्डलहरू चाहिँ तपाईँले पेडमा नै पाउन सक्नुहुनेछ। सो अहिलेसम्म चाहिँ हामीले यसको कुनै पनि कन्फर्मेसन चाहिँ भएको छैन, तर तपाईँले एउटा बन्डल चाहिँ पक्कै नै एउटा चाहिँ फ्रीमा पाउनुहुनेछ। कन्फर्मेसनको डेट भन्ने हो भने चाहिँ यसलाई चाहिँ हामीले देख्न सक्छौँ हाम्रो सर्भरतिर चाहिँ फेब्रुअरी 4 मा। अफकोर्स फेब्रुअरी 4 मा चाहिँ तपाईँहरूले पनि यो
इभेन्ट लाई चाहिँ हाम्रो बंगलादेश सर्भरमा पनि देख्न पाउनु हुनेछ सो त्यो बेलामा तपाईले थुप्रै नै आइटमहरु चाहिँ फ्रीमा नै पाउनु हुनेछ यहाँ जति पनि देखाएको आइटमहरु थियो त्यो सबै चाहिँ नआउन पनि सक्छ किनभने यो भन्दा अगाडि पनि हामीले भनेका थियौ कि सबै आइटमहरु आउन सक्छ भने थुप्रै आइटमहरु देखाएको थियो तर सबै आइटम आएन कति गिनी चुनेको मतलब छानेर मात्र आउँछ थोरै थोरै आइटमहरु आउँछ सबै चाहिँ आउँदैन सो यसमध्येबाट केही आइटमहरु आउँछ आउँछ तर केही आइटम आउँछ सबै सर्भरलाई छुटै छुटै आइटमहरु एनाले चाहिँ गर्छ सो त्यो तपाईलाई नै थाहा भएको कुरा हो सो आजको भिडियो चाहिँ सकिसकेको छ एन्ड तपाईले भिडियो यहाँसम्म इन्जोय गर्दिनु भयो हेरेर त्यसको लागि धेरै धेरै धन्यवाद एन्ड भिडियो पक्कै नै मन परेको छ सो जाँदा जाँदा लाइक चाहिँ गरेर नबिर्सिनु होला एन्ड शेयर पनि गर्दिनु होला एन्ड त्यसपछि साथसाथै जाँदा जाँदा फेरि पनि एकचोटि रिक्वेस्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला एन्ड मिल्छ अर्को यस्तै भिडियोमा त्यति इन्जोयको लागि टेक केयर एन्ड बाई बाई जय नेपाल